एकल कविता वाचन। नमस्ते, एकल कविता वाचन कार्यक्रममा तपाईलाई स्वागत छ। प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे आजको एकल कविता वाचन लिएर आइपुगेका छौं। एकल कविता वाचनको आजको अङ्कमा मसँग कवि एम रेग्मी हुनुहुन्छ। एम रेग्मीको घर दाङ घोराही 4 सुनपुर हो। उहाँ जन्मिनु भएको नै त्यही ठाउँमा र दाङकै गोगली भन्ने ठाउँमा रहेको सगरमाथा बोर्डिङ स्कुलमा शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। आज एम रेग्मीसँग हामी कुराकानी गर्दैछौँ। भर्खरै उहाँको किताब बजारमा पनि आइपुगेको छ। पहराको जुन उहाँको कविता सङ्ग्रह हो। सम्भवतः यसै कविता सङ्ग्रहभित्रका कविताहरू पनि सुनाउनुहुन्छ उहाँले र हामीसँग कुराकानी पनि गर्नुहुन्छ। दाङको साहित्यिक गतिविधि माहौलको कुराकानी पनि सुन्छौँ र आज छन्दमा कविता सुन्छौँ। छन्दको कविता वाचन गर्नका लागि कवि एम रेग्मीलाई म स्वागत गर्छु। धन्यवाद सर। तपाईँ नेपाली पढाउनुहुन्छ? हजुर सर। है, कति कक्षालाई पढाउनुहुन्छ? म 7, 8, 9, 10। 7, 8, 9, 10 चारवटा कक्षालाई पढाउनुहुन्छ। भनेपछि त छन्द जान्ने गुरु कक्षामा भइसकेपछि विद्यार्थीले पनि छन्द पक्कै सिक्छन्। कतिको लेख्छन् विद्यार्थीहरू पनि? विद्यार्थीहरू लेख्छन् सर, उनीहरूलाई भन्नुपर्छ, लेख्छन् उनीहरूले। हाम्रो छन्दमा पहिले राम्रो थियो कि अहिले राम्रो छ अवस्था? अब अलिकति यो गद्य विधाले गर्दाखेरि अलिकति पछाडि परेको जस्तो मानिएको हो, तर अहिले राम्रो देखिन्छ, पहिलेको भन्दा राम्रो छ है। दाङमा तपाईँका सहपाठी साथीहरू, शिक्षकै साथीहरू अथवा अरू सँगै पढेका साथीहरूको छन्द लेखन छ? छ सर, उहाँले लेख्नुहुन्छ। कतिजनाको समूह हुनुहुन्छ तपाईँ? त्यतिका समूह भनेर त हामी छैनौँ, हामी 8-10 जनाहरू छौँ, हामीहरू लेख्छौँ। 8-10 जना लेख्नु। कार्यक्रमहरू पनि गर्नुहुन्छ बिचबिचमा? हुन्छ। राप्ती साहित्य परिषदले दैमासिक रूपमा छन्द सङ्गम भन्ने एउटा कार्यक्रम छ, त्यसमा छन्दबद्ध कविहरू अथवा छन्दको बारेमा कार्यक्रम भइरहन्छ। 2 महिनामा एकचोटि गर्नु? हजुर, 2 महिनामा एकचोटि हुन्छ छन्दको बारेमा। अब एउटा कविता सुनाऊ, त्यसपछि अनि हामी कुराकानीको क्रमलाई फेरि जोड्छौँ। हस् सर। कुन कविता सुनाउनुहुन्छ? शीर्षक के छ? मेरो कविताको शीर्षक छ किन यस्तो। म दाउरा चिर्छु ऊ राख्छ छोपी, म बाल्छु आगो ठग बस तापी, म बेर्न रोप्छु फल खान्छ अर्को, म बेर्न रोप्छु फल खान्छ अर्को, म काट्छु धागो अरू ओड्छ बर्को, विधान कस्तो तिलमास पिस्ने, जरा दबाई फलमाथि हाँस्ने, कहाँ छ कानुन जरा भुराको, कहाँ छ भाउ पसिना गराको, छ नीति बन्दो किन एक तर्फी, सधैँ उज्यालो तिर मात्र फर्की, गुलाफ बेली किन गोड्छ माली, उजाड बस्ती घरको बनाई, सत्य छ हर्दो बलको अगाडि, अनेक जालो छलको फिजाई, ती बुद्ध त्यागी किन स्याल देख्छु, मुसा बिरालो किन मित्र भेट्छु, चना छरेको किन हुन्छ घाँस, र बोट आफ्नै किन हुन्छ सराप, कुचेर छाती जति माथि पुग्छन्, उन्मत्त बन्दै तल प्याच थुक्छन्, खाई अघाई किन बन्छ भोको, लाजै पचाई किन बन्छ भोको, गिलासको नै किन हुन्न पानी, सधैँ कसौडी किन खान्न पानी, सधैँ कसौडी किन पान्न खानी, गरिब दुखी सब बिसुरछन्, दलाल जाली जसमान बोक्छन्, देखेर पाऊ शिर मान्छ लाज, देखेर पाऊ शिर मान्छ लाज, सधैँ अँध्यारो किन हुन्छ रात, छ नीति लेख्नै तलमाथि हेरी, हिरा र तामा बिच भेद छोडी, फालेर हुस्सु जब हाँस घाम, आधी न चल्दै जग हुन्न साफ, छ भाग्य यस्तै बनी बस्न छोडौँ, उपाय केही अब सोच्न थालौँ, दलित हुन्नन् गरी खाने जाति, दलित हुन्नन् गरी खाने जाति, बिहान भन्दा दिन हुन्छ माथि, बिहान भन्दा दिन हुन्छ माथि। कति राम्रो। कहिले लेख्नु भएको थियो यो 2073 साल 1 महिना 1 गते। कहिलेदेखि छन्दमा लेख्न थाल्नु भएको चाहिँ?
विद्यालय कालदेखि भनौँ 8 कक्षामा पढ्दा विद्यालयबाटै छन्दमा तपाईँलाई रुचि थियो? हजुर, मलाई लयले तान्यो। विद्यालय कालमा त्यतिका छन्द समेत त मलाई जानकारी थिएन। एकजना कृष्णचार डीसी भन्नुहुन्थ्यो जो 8, 9, 10लाई मलाई पढाउनु भयो। उहाँ आउनुभएको थियो अनि उहाँले लयम वाचन गर्ने अनि त्यसपछि मैले पनि लयम वाचन गर्न थालेँ। पछि छन्दको त्यो जानकारी हुँदै गयो, त्यसपछि लेखिँदै गयो सर। सुरुमा लेख्नुभएको कुन छन्दमा बढी लेख्नुहुन्थ्यो? सुरुमा मलाई यो मन्दाकान्त छन्दमा बढी लेखियो। त्यसपछि साधुली कीर्ति, मालिनी, उपजाति रह्यो। त्यसपछि यिनी छन्दहरू नै छन् बढी। अहिले कतिवटामा लेख्नुहुन्छ? अहिले आउनु लाग्यो यो पहराको जुनमा 12-13वटा छन्दहरू छन्। 12-13वटा छन्दहरू त्यसमा पहराको जुन कविता सङ्ग्रह। हजुर, त्यसमा एउटा कविता अर्को सुनाउनुहोस् त। त्यसैभित्रबाट त सुनाइरहनु भएको? हजुर, त्यसैभित्रबाट छ। अर्को सुनाउनुहोस् त, कुन कविता छ? सिर्जनामा मेरो समाज कविताको शीर्षक छ। काँडा हाँगा पथ जरा पुष्प झैँ हाँसिदिन्छन्, साङ्ला फिस्टा पनि मयूर झैँ हर्षले नाचिदिन्छन्। खाल्टा खुल्टी तरुमुनि सफा चैत झैँ लाग्छ घाम, रात्रि जस्ता मलिन मुखमा खुल्छ झुल्के बिहान। छाती घाँटी शिर र मुटु झैँ पाउका नीति बन्छन्, साथै राखी हरिण कछुवा बीचमा दौड हुन्नन्। आहा लाग्ने घर सरह नै गोठको हुन्छ ख्याल, रम्दै खेल्छन् रनबन डोली मृगको माझ बाग। टीका थाप्ने सरह छ यहाँ देशको दिव्य माटो, मान्छे पुग्ने अमरपुरमा खन्छु आफैम बाटो। छर्दै बाँड्दै अबुझ जनमा बाँच्नुको सभ्य दृष्टि, फाली काँडा मनुज घरका फुल झैँ रच्छु सृष्टि। मेची काली दिन दिन रमी रेलमा देश घुम्ला, खोला नाला झलमल हुँदै देशकै भित्र बग्ला। वर्षा फाड्दै तनर मनमा घाम झुल्ने चामा, सोड्ना सिरी झैँ सहज यसरी रूप खुल्ने चामा। खाऊ लाग्ने महसरहका जात संस्कार लेख्छु, लाऊ लाग्ने प्रणय रस झैँ धर्मको सार खोज्छु। भिन्ना भिन्नै घर सम हुँदा बन्छ सौन्दर्य छाना, जे पाकोस् तर नुन बिना हुन्न स्वादिष्ट खाना। चोखो माटो अधम जनका पाउले कुच्न दिन्न, हाम्रा खानी परमुलुकका हातमा पर्न दिन्न। आठो मिच्दा तल उपरले लास नै उड्छ मेरो, आमा बेची कुकुर चिल झैँ खान्न मिठो रसिलो। खोल्दै धन्दा श्रमिक जनमा देशमा काम दिन्छु, सारालाई रुचि सरहका सिपको ज्ञान दिन्छु। यही माटोमा जगत भरका शान्तिको केन्द्र राख्छु, यही माटोमा जगत भरका शान्तिको केन्द्र राख्छु। काट्दै काँडा ओरर परका फुललाई सपार्छु, भोको भर्दा उदर भरमा देशकै नाम चल्छ। नाङ्गो ढाक्दा विकल जनले राष्ट्रकै लाज भाग्छ। अर्को लुट्ने परिश्रम सबै माउरी बन्नुहुन्न, आमा भन्दा विपुल जगमा हुन्न छोरा जहान। आमा भन्दा विपुल जगमा हुन्न छोरा जहान। कति मिठो, कति मिठो। एम रेग्मीको स्वर पनि मिठो, कविता पनि मिठा छन्। दाङ घोराई 4मा जन्मिनु भएको सुनपुर उहाँको गाउँको नाम होइन? त्यतातिर तपाईँलाई पहिला छन्द सिकाउने शिक्षक बाहेक अरूले पनि छन्दमा वाचन गरेको सुन्नुभएको थियो? हजुर, सुन्नुभएको गर्नुहुन्थ्यो। मैले राप्ती साहित्यिक परिषदमा एकल कविता वाचन गरेँ छन्दमा। अनि त्यसै गरी मध्यपश्चिममा, त्यसै गरी त्यहाँका मिडियाहरूमा
प्रायः जसो मैले छन्दमा नै होइन। तपाईँ सानो हुँदाखेरि तपाईँलाई पढाउने शिक्षक बाहेक अरूले छन्दमा वाचन गरेको कसले सुन्नु भएको थियो? छन्दमा वाचन गरेको त्यहाँ विद्यार्थीहरूले, जो मेरा साथीहरूले, अनि उहाँहरूले सरको जस्तै छ तिम्रो पनि भनेर जुन सल्लाह दिनुहुन्थ्यो, जुन मलाई प्रेरणा दिनुहुन्थ्यो, प्रशंसा गर्नुहुन्थ्यो। रामायण महाभारतहरू पनि सुन्नु भएको थियो कि थिएन? रामायण महाभारत पनि मैले वाचन गर्थेँ, घरमा छ। तपाईँभन्दा अगाडि तपाईँको बुवा हजुरबा कसैले वाचन गरेको सुन्नुहुन्थ्यो? हजुर, बुवाले वाचन गर्नुहुन्छ, अझै पनि 84 वर्षको हुनुहुन्छ। बिहान 1-2 घन्टा अनि साँझ 1-2 घन्टा। कस्तो लय आउँछ बुवाको चाहिँ? बुवाको अब अहिले बुढो भएर होला, त्यति धेरै मिठो आउँदैन, तर वाचन गर्नुहुन्छ उहाँले पनि, राम्रै वाचन गर्नुहुन्छ। तपाईँले गर्दा कसरी गर्नुहुन्छ? एक टुक्रा सुनाउन सकिन्छ? अहिले अब रामायण प्रयास हजुरको त्यो साधुल विकृति छन्दमा लेखिएको छ होइन। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरु हित भनी। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरु हित भनी। यही तरिकाले पनि जान्छ मेरो। हजुर, यसरी जान्छ। अनि आफूले कविता लेखिसकेपछि तपाईँ सबभन्दा पहिला कसलाई सुनाउनुहुन्छ? पहिले त म आफै नै वाचन गर्छु, सुन्छु मैले, अनि साथीहरूलाई, घरका परिवारहरूलाई। परिवारमा कसलाई सुनाउनुहुन्छ? प्रायः बाबुले मनपर्छ, छोराले, अनि म्याडम भयो, अनि नानीहरूले। कति वर्षका भयो बाबु? बाबु अहिले 10 वर्षको हो, 5मा पढ्छ, अनि नानी अहिले 5 वर्षको युकेजीमा पढ्छ। अनि उसले पनि मेरो 1-2वटा कविताहरू नहेरिकन भन्छ। कण्ठ बनाइसके? हजुर हजुर, 3-4 लय सिकाउनु भयो? हजुर, मैले लय भनिसकेपछि उसले पनि, अनि मेरी छोरी अनि यस्ता कविताहरू 2-4 लाग्यो न, उसलाई त्यो पढ्न आउँदैन, तर लयले गर्दाखेरि उसले मजाले खर्रसँग लय चेतनाले कविता सिकिँदो रहेछ है। हजुर हजुर, त्यो रहेछ सर। जस्तै पछिल्लो चरणमा म अहिले आख्यान विधामा छु, हजुरको त्यो उज्यालोबाट कार्यक्रम हुने सुर्ती सम्मेल, त्यसले पनि मलाई कस्तो भयो भने त्यो लयले गर्दाखेरि हजुरको त्यो वाचन शैली जो, त्यसले गर्दाखेरि मलाई लेख्न प्रेरणा मिल्यो। त्यसले गर्दाखेरि म गद्यमा पनि छोरीले पनि कविता वाचन सुनेपछि त्यस्तो लयले तान्छ, मतलब नजाने पनि तान्दो रहेछ भन्ने तपाईँको भनाइ? हजुर, तान्दो रहेछ लयले नै। पहिलो कुरो त मलाई लयबाट नै सृजना हुँदो रहेछ जस्तो लाग्छ मलाई। पहिला लय आउँछ अनि शब्द? हजुर हजुर हजुर, शब्द आउने रहेछ। जस्तै श्रुति सम्मेलबाट प्रसार हुने कार्यक्रममा जो वाचन गर्दाखेरि जो लय शब्दहरू आउँछ नि, त्यसरी नै शब्दहरू पनि लेख्दाखेरि लेखिँदो रहेछ। त्यस्तो किसिम मलाई एउटा रिदम क्रिएट भयो। हजुर हजुर, त्यो रिदममा हजुर, त्यो शब्दमा त्यसरी आफूले पनि त्यही हिसाबले जाँदाखेरि शब्दहरू पनि लगभग आउँदो रहेछ। पहिलो पटक एकदमै राम्रो लेखेँ जस्तो लागेको कविता कुन? पहिलो पटक हो, बल्ल राम्रो लेख्न थालेँ मैले, पहिला त राम्रै हुँदैन थियो जस्तो लाग्छ। त्यस्तो हुँदै रहेनछ, हुँदो रहेनछ। के हुन्छ अहिले? त्यो के हुँदो रहेछ भने जुन विद्यालय कालमा थियो त्यतिखेर पनि जुन कविताहरू लेखिन्थ्यो त्यतिखेर पनि राम्रै जस्तो लाग्थ्यो त्यो समयमा। अहिले त्यो फर्केर हेर्दाखेरि कहीँ नमिलेको जस्तो लाग्छ। अहिले फेरि यही पनि राम्रो लाग्छ, जहाँसम्म लाग्छ फेरि 1-2 वर्षपछि हेर्दाखेरि सायद यो पनि अपूर्ण जस्तो छ कि जस्तो लाग्छ। यो सिक्ने क्रम सधैँ रहँदो? हजुर, सधैँ रहँदो रहेछ, कठिनमा चलिरहँदो रहेछ। अर्को एउटा सुनाउनुहोस् त कविता फेरि। कविताको शीर्षक छ दिन ढलेपछि। दिन ढलेपछि। थोत्रो गलेको भइएछ पात, डाँडो छुने घाम बनेछु आज। पानी बिनाको मछुरुन्न खोला, पानी बिनाको मछुरुन्न खोला, पालै परेको बनिएछ झोला। टेक्ने नहागो न समात्ने डालो, यात्री छ एक्लो पथभिर छागो। को चार्छ पानी रुख नङ्न बुढो, को गर्छ माया कपडा पुरानो। चिन्नै छ गाह्रो अनुहार आफ्नो, खेल्ने भयो आँगन यो बिरानो। हारेछ जाग्दो मन जोसिलो त्यो, ढाकेछ मुजा तन पोसिलो त्यो। एक्लै रुने बाँदर भाछु आज, साथी गएछन् परलोक माझ। सम्झेर बस्दा मन था
थाक्छ साह्रै सम्झेर बस्दा मन थाक्छ साह्रै डुब्ने सधैँ घाम रहन्छ टाढै चल्दैन खुट्टा कराज भोलि बिग्रेछ मिठो रसयुक्त बोली खट्नै नसक्ने गरी दुख्छ छाती खट्नै नसक्ने गरी दुख्छ छाती बुढो हुनाले बनियो दुखारी यो प्राण सुक्दा पसिना सुकेन यी नेत्र बस्दा गहै बसेन यी दाँत झर्यो झरिदिन्न स्वाद यी नाक सुक्यो सुकिदिन्न गन्ध बच्चा हुँदामा कति प्रेम पाए बन्दा जवानी कति प्रीत लाए सारा उडेछ तनबाट रङ्ग सारा उडेछ तनबाट रङ्ग छर्ने भए रे सब माझ रोग छर्ने भए रे सब माझ रोग। धन्यवाद। यो छन्दमा लेख्ने मान्छेहरूलाई नै बढी चेत आउँछ जस्तो छ है। ओहो अब म बुढेसकाल आएपछि कसरी बस्ने जस्तो खालको सोच छन्द लेख्नेहरूलाई बढी आउँछ कि क्या हो? छन्दमा त्यस्ता कुराहरू बढी सुन्न पाइन्छ आदर्शवादी अथवा आदर्शवादी त नभनौँ यथार्थपरक नै कुरा हो नि, तर यसलाई चाहिँ हामीले एकदम प्रिचिङ शैलीमा उपदेशात्मक शैलीमा लेख्छौँ नि त। बोध भएर लेख्छौँ कि त्यो शब्द मिलाउनको लागि सजिलो हुने भएर हो? बोध पहिलो कुरो बोध हुन्छ सर, बोध हुन्छ अनि बोधले गर्दाखेरि नै लेखिन्छ। किनभने अब आजभोलिको वृद्धहरूको अवस्था हेर्दाखेरि त्यही नै हो, कुनै चिजले भित्र छोयो भने अनि लेखिने हो, छुनुपर्छ। हजुर छुनुपर्छ लेख्न। कति समयमा छुन्छ त? यो यति समयमा छुन्छ भन्ने कुरो हुँदैन। कहिले दिनदिनै छुन्छ? हजुर दिनदिनै छुन्छ। कहिले महिनौसम्म पनि नछुन्छ? हजुर कहिले महिनौसम्म हुन सक्छ। त्यस्तो हुन्छ? त्यस्तो हुन्छ हजुर। छोएपछि के गर्ने? कोठाभित्र पस्ने? अब छोएपछि त प्रायः मेरो साथमा कलम र कपी हुन्छ, बोकेर हिँड्नुहुन्छ? हजुर बोकेर हिँड्ने छु। अब एक्लै भएको बेलामा बाइकमा छु भने गइरहेको छु भने बाइकलाई रोकेर यतातिर बसेर नै लेख्ने गरेँ। मैले धेरै बाइक चढ्ने कविहरूमा त्यो कुरा देखेँ। हजुर हाम्रो यही कवितामा आउनुभएको भवानी खतौडा पनि स्कुटरमा हिँड्दा हिँड्दै गुनगुनाएर मैले कविता सोध्छु भन्नुहुन्थ्यो। हजुर अरू कविहरूसँग कुरा गर्दा बाइकमा हिँड्दा हिँड्दै पनि फुर्छ भन्नुभयो। यो बाइकको यात्रा पनि एउटा फुराउनको लागि सजिलो हुँदो रहेछ ग्यारे। त्यही भनौँ, त्यसै भनौँ सर। तपाईँको स्कुलमा हुने विशेष हुन्छ नि अतिरिक्त क्रियाकलाप कार्यक्रमहरूमा पनि तपाईँ नै हो यस्तो खालको कविताहरू सुनाउँ सर भनेर शिक्षक साथीहरूले अथवा विद्यार्थीहरूले भन्नुहुन्छ? हजुर भन्नुहुन्छ। अनि त्यो कोर्समा रहेका कविताहरू जो पढाउने पालो आयो भने नानी बाबुले साह्रै खुसी हुनुहुन्छ। ताली नै बज्छ क्लासमा आउँदै, सर आज त कविताको पाठ छ, आज कविताको पाठ छ, पहिले लैहाले कविता सुनौँ भन्नुहुन्छ। त्यो फेरि वर्षौँ दिनसम्म 1 वर्ष 2 वर्षसम्म एउटै विद्यार्थीलाई पढाइरहँदा त त्यो शिक्षकले रिदम दिइरहेपछि त उनीहरूलाई त्यो लय चेतना प्यारो लाग्दै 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 गएपछि लयमै लेख्नुपर्छ है, छन्दमै लेख्नुपर्छ है भन्ने बोध पनि हुँदो हो? त्यो हुन्छ। तपाईँका विद्यार्थी यस्तो निक्ले? छन् गएकाहरूमा। अब त्यो सबै त हुने आइन्छ सर, एउटा ब्याचमा 2-3 जना बच्चाहरू त्यस्तो किसिमको आउने रहेछ। लेख्ने नै गरी आउँछन्? लेख्ने नै गरी आउँदो रहेछ। त्यस्तो भएको छ तपाईँले आहा मेरोभन्दा राम्रो लेखेको छु? छन् बच्चाहरू छन्, लेख्छन् तिनीहरूले पनि। काहीँ प्रतिस्पर्धाहरूमा भाग लिँदा राम्रो गरे कि? जान्छन्, प्रतिस्पर्धामा जान्छन्, लेख्छन् उनीहरू। कस्तो महसुस हुन्छ र गुरुलाई त्यति बेला जति बेला आफ्नोभन्दा राम्रो लेख्छ विद्यार्थीले? आनन्दको महसुस हुन्छ। बोध मतलब प्रकट कसरी गर्नुहुन्छ, अभिव्यक्ति कसरी गर्नुहुन्छ त्यति बेला? अब उनीहरूलाई हौसला दिइन्छ, सल्लाह दिइन्छ, सन्तुष्टि लाग्छ आफूले गरेका। क्रेडिट दिन्छन् फर्केर उनीहरूले? दिन्छन्। के भन्छन्? सर हजुरले गर्दाखेरि होइन यस्तो भएको भन्छ। शिक्षकको साह्रै राम्रो पेसा है यो कुराहरूमा। हाम्रोमा मर्यादा कम, मतलब त्यति ठुलो भ्यालु जति दिनुपर्ने दिइँदैन शिक्षकलाई। हजुर। तर पनि शिक्षकले एउटा ठुलो ज्ञान चाहिँ छरेको हुन्छ। आत्मसन्तोषको एउटा पाटो त्यो रहन्छ। कति वर्ष भयो पढाउन थाल्नुभएको? 15 वर्ष भयो सर। 15 वर्ष भयो? हजुर 15 वर्ष भयो। भनेपछि त कमसेकम 12-14 ब्याच गइसक्यो तपाईँले पढाएर? त्यतिखेर हाम्रो 8 सम्म थियो सर, अनि मैले गएको 3-4 वर्षपछि भएको हो।
गएँ, लगभग 7-8 ब्याच जति गएँ। दाङको गोगलीको सगरमाथा बोर्डिङ स्कुलका विद्यार्थी र हजुर। त्यहाँका शिक्षक एमआर रेग्मीको कुरा सुन्दैछौँ हामी होइन, विद्यार्थीको बारेमा सुन्दैछौँ एमआर रेग्मीबाट। दाङ घोराही 4 सुनपुर तपाईँ जन्मिनु भएको चाहिँ मैले अघिदेखि भनिरहेँ, स्थायी ठेगाना मात्रै हो कि जन्मेकै? अहिले जन्मेकै त्यही नै हो, पहिलेदेखि त्यही? हजुर, बुवाको पालादेखि बसोबास त्यही हो? बुवाहरू यता उजासबाट आउनुभएको हो। थारू बस्ती कतिको छ वरपर? दाङमा छ, थारू बस्ती छ। तपाईँको वरपर पनि छ? हजुर छ। थारू भाषा बोलिन्छ उसिबे त? थारू भाषा त्यतिकै बोलिँदैन सर। बुझिन्छ चाहिँ अलि? बुझिन्छ तर बोलिँदैन। नत्र म त तपाईँलाई थारू भाषामा छन्द कविता सुनाउन भन्न आँटेको थिएँ। सम्भव भएन। कतिपय प्राय त्यता बस्ने पहाडिया लेखक साहित्यकारहरूले थारू भाषा बोलेको मैले अनुभव गरेको छु। दाङबाटै अझ पश्चिम महेन्द्रनगरसम्मै पनि धेरै त्यस्तो मैले अनुमान पाएको भएर थाहा छ कि भन्ने हिसाबले सोधेको। एउटा कविता फेरि सुनाऊ सर। हस् सर। प्रेयसीलाई सन्देश शीर्षक कविताको। मेरी प्यारे हृदय रजनी छौ कि सन्चो बिसन्चो, हेर्दै हौले पल पल यतै आत्म पारेर उच्चो, भाँच्दै औँला दिनहरू गनी ती परेला बगाए, भन्दै हौले किन घर अझै अन्न मेरो परदेशी, छोडी आए पर सहरमा ऋणले मात च्याप्दा, आँखा फिर्छन् घर फिरो त्यसै साउको शब्द सुन्दा, छुच्चो लुच्चो जति पनि होस् देश नै रहेछ प्यारो, हेला गर्दै जति पनि कुटुन हुन्न आमा बिरानो, छोरीलाई दिन दिन तिमी ज्ञानशाला पठाए, आफूले नै दिनौ घरमा साँझ लेख्दै पढाए, झोला कापी कलम उनका ख्याल राखे किताब, छोरा भन्दा पर्खल उनले गर्न सक्छिन् विकास, सुत्दा राति तल उपरका झ्याल ढोका लगाए, टाढै बस्नु पुरुष महिला कामले बास आए, हाम्रो चोखो पढाइ रसमा विष त्यो बन्न सक्छ, एउटा झिल्को अनल रूपले गाउँ नै जल्न सक्छ, पैसा भन्दै गलत मतिले साउ आई सताए, काली जस्तै कुरूप रूपले दूर आफै भगाए, हामी देख्ने रहर सपना भोलि फुल्नेछ गम्की, बोकी चारो क्षितिज परको बासोमा फिर्छ पन्छी, आशा मारी विचलित बनी धैर्य कहिले नफाले, नौनी जस्तो नरम मनमा पीर बेथा नहाले, वर्षा जस्तै दिन पनि रुँदा के गरी हाँस्छ साँझ, बोटै सुक्दा भन न कसरी के गरी बाँच्छ पात, आमालाई तनर मनले गर्नु सेवा सदैव, आमा हाँस्दा सबतिर नयाँ खुल्छ बाटो अनेक, फर्की चाँडै रगत पसिना देशकै भित्र छर्छु, मेरै माटो शर्मर सिपले स्वर्ग भन्दा सिँगार्छु, मेरै माटो शर्मर सिपले स्वर्ग भन्दा सिँगार्छु। मिठो कविता सुनिरहेका छौँ हामी र यो कविता जसको आवाजमा हामीले सुन्यौँ, जसको कविता हामीले सुन्यौँ, उहाँको नाम एमआर रेग्मी। कवि एमआर रेग्मी दाङ घोराही 4 मा जन्मिनु भएको, सुनपुर उहाँको घर र गोगलीमा रहेको सगरमाथा बोर्डिङ स्कुलमा अध्यापनरत हुनुहुन्छ। हामी उहाँका कविता र कुराकानी लिएर एकल कविता वाचनमा केही बेरमा फेरि आउनेछौँ, तपाईँ सुन्दै गर्नुहोला। एकल कविता वाचन। एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट र विभिन्न रेडियो स्टेसनहरूबाट तपाईँ एकैसाथ एकल कविता वाचन सुन्दै हुनुहुन्छ। दाङ घोराही 4 सुनपुर घर हुनुभएका एमआर रेग्मी आज हामीसँग हुनुहुन्छ। उहाँको विद्यालय सगरमाथा बोर्डिङ स्कुलमा उहाँ शिक्षण पनि गर्नुहुन्छ र नेपाली पढाउनुहुन्छ। नेपालीमै उहाँले स्नातकोत्तर गर्नुभयो। आज हामी उहाँसँग एकल कविता वाचनमा कुराकानी गर्दै कविता सुन्दै बसिरहेका छौँ। एमआर सरलाई फेरि स्वागत छ। धन्यवाद सर। तपाईँले मास्टर्स गर्नुभयो कहाँबाट?
मैले टियुबाट टियुबाट। हजुर। ब्याचलर दाङबाट, घरैबाट। कुन क्याम्पस? महेन्द्र बहुमुखी क्याम्पस। महेन्द्र बहुमुखी क्याम्पसबाट ब्याचलर गर्नुभयो अनि आइए पनि स्नातकोत्तर त्यहीबाट नै। आइए पनि उतैबाट। स्नातकोत्तर गर्नलाई चाहिँ तपाईँ फेरि कीर्तिपुर आउनुभयो। हजुर, कीर्तिपुर। होइन, कति वर्ष बस्नुभयो? यो बसिएन सर, 2 महिना 3 महिना बसियो, फर्म भरेर त्यसरी नै जाँदिन आयो। टोटलमा 2-3 महिना मात्रै काठमाडौँ बस्नुभयो भनेपछि त काठमाडौँको गल्लीहरू कमै थाहा छ होला? हजुर, कमै थाहा छ। कतै यहाँबाट उता, उताबाट उता, कताबाट कता जानु पऱ्यो भने के गर्नुहुन्छ त? गाह्रो हुन्छ, साथीको सहयोगले। सहयोग लिँदै गर्नुहुन्छ? सहयोग लिँदै। दाङ त मजासँग घुलमिल हुनुहुन्छ? हजुर, दाङको त पुरै गल्ली गल्ली। मोटरसाइकल लिएर हिँड्दै गर्दा भनेपछि त मोटरसाइकलमा हिँड्ने मान्छे अलिक बढी यात्रा गर्छ नै, सामान्य हिँड्ने मान्छे हजुर होइन? हजुर। कविताका कार्यक्रमहरूमा पुगिरहनुहुन्छ? हजुर, पुगिरहन्छ। कहाँ कहाँसम्म जानुहुन्छ? दाङ हजुरको, त्यसपछि लम्हाई, तुलसीपुर आसपासका। आफ्नै जिल्ला मात्रै कि अरू कतै पनि जानु भएको छ, जाने मौका पाउनु भएको छ? पहाडतिर पनि गइन्छ कहिलेकाहीँ। कता कता? जस्तै रुकुम भयो अनि रोल्पा, त्यहाँ पनि हुन्छ कार्यक्रम। सुनाउनु भयो त्यहाँ पनि गएर? हजुर, कविता सुनाइयो। अब एउटा कविता फेरि सुनौँ हामी। हस् सर। मेरो कविताको शीर्षक छ देश बनाऊ। हाम्रो हिजोको इतिहास फेर्दै, आशा मरेका जनमाझ सोध्दै, रोल्पा मधेसी जनजाति साना चाहन्छन् के महिला र बाला। त्यो काठमाडौँ सब देश होइन, टुप्पो बनेमा रुख हुन्छ बेस। नेपालका दुर्गम जाति खोज्दै, हाँसो उडेका अनुहार हेर्दै, फुल्दा नफुल्ने रुख हुन्छ राम्रो, बोल्दा नबोल्ने मुख क्या सुनौलो। जे हुन्छ थोरै उति मूल्य हुन्छ, जे हुन्छ थोरै उति मूल्य हुन्छ, जे पाक्छ थोरै उति स्वाद दिन्छ। तेरो र मेरो रिस राग फाले, नेपाल सिंगै मुटुमा बसाली। नेपाल नेपाल जपी मूल मन्त्र, त्यागेर बाँचौँ दलवादी तन्त्र। फोहोर छोपी कर शुद्ध हुन्न, ऐसेल रोपी फलाप हुन्न। बेचे पिताबास रुनेछ छोरो, नेपाल गिर्दा दुनियाँ अँधेरो। फुल्दैन तोरी पुसमाग छर्दा, बन्दैन यो देश पछाडि पर्दा। भ्याए बनाई घरती छिमेकी, नेपाल बन्दैछ झनै विदेशी। के हिँड्नु अर्का पथमाथि टेकी, के बाँच्नु आफ्नो पहिचान बेची। रुन्छन् मुनाती परदेश भित्र, पोखेर पीडा मनको विचित्र। पारेर वर्षा जगभर छ सृष्टि, माया नलाई बसिदिन्न प्रीति। आलोक छर्दै सकिदिन्छ मैना, बिजै नरोपी बिरुवा हुँदैन, बिजै नरोपी बिरुवा हुँदैन। राम्रो मिठो कविता हामीले सुन्यौँ कवि एम रेग्मीको स्वरमा। हामीले कविताका कुराहरू गऱ्यौँ, त्यसै गरी तपाईँको शिक्षणको बारेमा पनि कुराकानी गऱ्यौँ, घर परिवारको पनि अलिअलि कुराकानी गऱ्यौँ। यो स्कुलमा सिकाउने बाहेक पनि अन्त कतै प्रशिक्षणहरू गर्नुभएको छ कविताको? कविताको योजना छ, त्यसरी गर्न त पाइएको छैन सर। समयको कारणले गर्दाखेरि, अभावले गर्दाखेरि अब आफ्नो विद्यालयमा त बच्चाहरूलाई छन्द सम्बन्धी त्यो प्रशिक्षण दिने कुरा भइगयो। अब अरू विद्यालयमा गएर पनि बच्चाहरूलाई केही दिउँ भन्ने कुरा योजना बनाइरहेको छु। तपाईँको एकल हो कि कुनै सामूहिक रूपमै गर्दै हुनुहुन्छ त्यो? अहिले त एकल नै सोच छ, त्यसमा कुनै साथीहरूले सहयोग गर्नुभयो भने स्वागत गर्छु उहाँहरूलाई। कविता सङ्ग्रहमा कतिवटा कविता छन् पहराको जुनभित्र? 52वटा छन्। 52वटा। कति समय लगाएर लेखिएका कविता हुन्? यो 2077 सालमा खुल्ला संसार कविता सङ्ग्रह प्रकाशन भयो। 77 देखि अहिले 76 भनौँ गर्दाखेरि यो 5-6 वर्षको बिचमा लेखेका कविताहरू छन् त्यसमा। अब त्यो बिचमा पनि गजलहरू भए, त्यसपछि कथा त्यो त आएकै छन्, त्यो लेखेकै छन्।
अब त्यो बिचमा भनेपछि तपाईँको कथामा, कवितामा, गजलमा हजुर तीनटामा कलम चल्छ कि त्योभन्दा अरू विधामा पनि चल्छ? अहिले तिनीमा चलाएको छ। कविता लेखेपछि के पाइँदो रहेछ? सन्तुष्टि पाइँदो रहेछ, सन्तुष्टि हुन्छ अनि साथीभाइको माया पाइँदो रहेछ। कस्तो उदाहरण छ कुनै त्यस्तो? पहिलो कुरो त आफूले सन्तुष्टि भयो, किनभने जसरी शरीरमा अथवा कुनै शरीरको अङ्गमा काँडो बिज्यो भने त्यो काँडो झिक्दाखेरि जति हलुको अनुभूति हुन्छ, मनमा जो भावनाहरू त्यो गुम्सिएर रहेको हुन्छ, त्यसलाई कविताको माध्यम व्यक्त गर्न सकियो भने त्यो सन्तुष्टि हुँदो रहेछ। भनेपछि त कविता नलेख्नेहरू त काँडा बिजे जस्तै बोकेर हिँडेको छ। त्यसरी नभनौँ, उहाँहरूको पनि व्यक्त गर्ने माध्यमहरू आफ्नो माध्यमहरू, आफ्नो आफ्नो सन्तुष्टिको आधार हुन्छ। जस्तै हजुरको मनमा लागेको कुराहरू व्यक्त गर्न सकिएन भने मान्छे होइन बिरामी हुने, त्यही नै हो। भनेपछि कमसेकम कुण्ठाबाट मुक्तिको लागि, बिमारीबाट मुक्तिका लागि, स्पेसली डिप्रेसन नहुनको लागि पनि कविता लेख्नु जरुरी छ। एउटा त्यो पनि रह्यो। अनि त्यति मात्रै पनि होइन, एउटा समाजको जिम्मेवारी पनि हुन्छ संस्थामा। संस्थाले पनि समाजलाई कस्तो किसिमको अहिले समाज गइरहेछ, किनभने भोलिको कस्तो किसिमको समाजको कल्पना गर्ने होइन, भोलिको सुन्दर समाजको लागि संस्थाले त्यतातिरको मार्ग डोराउनु पनि आवश्यक जस्तो मलाई लाग्छ। त्यो पनि एउटा संस्थाको जिम्मेवारी हो। तपाईँको कविताको एकदमै राम्रो फ्यान, प्रशंसक को भेट्नु भएको छ? अब एकजना मात्रै नभनौँ, धेरै हुनुहुन्छ। अमुक नाम नभनिकन घटनाक्रम त बताउन सक्नुहुन्छ नि, यसरी प्रशंसा गर्नुभयो भनेर? जस्तै फेसबुकमा हाल्ने गरिन्छ, अनि कार्यक्रममा हाल्ने गरिन्छ। प्रायः के हुन्छ भने स्टेजहरूमा म कार्यक्रममा कविता वाचन गरेँ भने मलाई रेडियोमा बोलाउनुहुन्छ। हो त? दाङतिर सर आउनुहोस् हाम्रो कार्यक्रममा कविता वाचन गरौँ भन्नुहुन्छ। कुन रेडियोमा जानुभयो? जस्तै मध्यपश्चिम, अनि त्यसपछि हजुरको इन्द्रेणी, अनि स्वर्गदायी, यिनै सन्तानमा। त्यसरी तपाईँलाई बोलाउनु भयो हजुर, र तपाईँ अनि जानुभयो वाचन? अनि हजुरको खुल्ला हजुरको एकल कविता वाचन राति साहित्य परिषदमा। तपाईँको सिङ्गल? हजुर, एकल कविता वाचन। हजुर। अनि त्यही हो। अनि एउटा कविता भन्न लाग्यो दुई तिनवटा भन्नुहोस् भन्नुहुन्छ, त्यसले गर्दा आफूलाई हौसला मिल्छ। के मञ्चमा चढ्दाखेरि अर्कोचोटि वान्स मोर भन्ने खालको? हजुर, त्यो आयो भने ल वान्स मोर एउटा अर्को जाओस्। हस् सर। महिला यातना कविताको शीर्षक। पारी सारा सुख र सुविधा भागमा शास्त्र लेख्यौँ, नारीलाई विकल पुतली नीचकै जात देख्यौँ। व्याख्या तिम्रो सरहजनमा छैन नाङ्गो अकेला, चाह तिम्रो सरह रहने रात कि होइन मेला। आमाको त्यो तनत जीवितै शास्त्र भन्दै जलायो, चाखी आफू युग युग बनी दाल जस्तै दलायो। छोरी पर्दा अपहरणमा बाउ भेटिन्छ दोषी, भालेको यो घर सहरमा हुन्न रे बाँच्न पोथी। विजयी मासे पुरुष सुनहे बोट बन्ला कसोरे, खन्दै टाले जमिन जरुवा मूल फुट्ला कसोरी। धरती हाँसे पनि हृदयको खेतबारी छ खाली, किन्ने बेच्ने घर सहरमा वस्तु झै होइन नारी। बन्दा मैले विकल अबला लोकले भन्छ बोक्सी, आफू मर्दा पति अघितिरै भन्छ रहेछे अभागी। बाल्छौ आगो तनर मनमा दाइजो पात भन्दै, चार्छौ टाढा विपत पलमा छौपडी खोर खोज्दै। जिब्रो मेरो तर पनि सबै शब्द भाषा छ तिम्रै, पढ्दै जाँदा कति हरपमा भेट्छु संस्कार तिम्रै। पोखौँ इच्छा कुन कलमले शब्द नै छैन मेरो, खोल्दा पीडा गहन कसले लिन्छ नारीहरूको। सोच्दै हेर्दै बदन अरूका उच्चको लेख्छ नीति, तामालाई सुन सरह नै चट्टको गर्छ प्रीति।
चार चौकल्ले जमिन अरूका खेत आफ्नो बिकारी। चार चौकल्ले जमिन अरूका खेत आफ्नो बिगारी। बाण चौकल्ले विकल जनमा हर्षको उधेर भारी। नारी डस्ने नियम विषका फाल्चु च्याथेर थुक्दै। आफू मर्दै अब पुरुषको व्रत बस्दैन भोकै। पत्नी व्रता चलन जगमा खै कहाँ देखियो र। स्वास्नी मर्दा पुरुष क्रिया खै कहाँ भेटियो र। रोयो बच्चा धुरुधुरु भने दुध है खान्छ चुस्दै। फोर्दै डाँडा बनर पहरा जान्छ पानी दगुर्दै। खुट्टा ढोगी शिव शिव भनी बाँच्नु के बाँच्नु हो र। आगोको यो गुण सहरमा मित्र पानी कहाँ छ। राको बन्दै घर घर उठे जल्छ है पितृसत्ता। नारी तिम्रो डर हुन गए शास्त्र लेखिन्छ सच्चा। भइगो आँसु बनिकन व्यर्थै हुन्न माटो सिँचाइ। काली चण्डी उठ्ने डर भई हुन्न नारी चिसाई। काली चण्डी उठ्ने डर भई हुन्न नारी चिसाई। कति राम्रो, एकदम मजासँग एउटा लयमा लस्कर लिएर जानुभयो, हामीलाई डुबाउँदै डुबाउँदै यति अगाडि लानुभयो कि समय सकिन लागेको पनि थाहा पाइएन। आउँदा दिनमा के गर्ने त यमजी? अब आउँदा दिनमा एउटा कथा सङ्ग्रहको लागि तयार पार्दैछु। अब कविता त रहि नै रहन्छ मेरो, निरन्तर नै हुन्छ। हजुर, निरन्तर नै रहिरहन्छ। कथा सङ्ग्रह एउटा प्रकाशित गर्ने सोच छ। मैले दाङको हजुरको गोरक्षी पत्रिकामा विगत 3-4 वर्षदेखि कथा लेखिरहेको छु, स्तम्भकारको रूपमा लेखिरहेको छु। त्यसमा कथाहरू बढी छन् अनि त्यसलाई परिमार्जन गरेर अब यो पहराको सुनको जुन पहराको जुन छ यसको साथीभाइबाट प्रतिक्रिया हेरौँ कस्तो आउँछ। त्यसपछि त्यसलाई परिमार्जन गरेर अगाडि बढ्ने, कथामा अगाडि बढ्ने सोच बनाएको छु। अब हामी अन्त्यतिर छौँ, एउटा कविता सुनौँ कि जस्तो लाग्यो कुराकानीसँगै? हस्, एउटा कविता सुनौँ, त्यसपछि बिदा हुन्छौँ। सकेसम्म छोटो सुनाउनु। हस्, मेरो कविताको शीर्षक छ गुरुदेव। रुन्थे एक्लै गगन तलमा मेघको काग बन्दै। छाडा हिँड्थे बिजन पथमा जङ्गली जन्तु जस्तै। थोत्रो खोक्रो अनपढ थिए रातको रात जस्तै। माया पाई गुरु हजुरको घाम जस्तै छु बल्दै। गर्ने भन्दा असल जगमा हुन्छ रे मार्ग खोल्ने। पाल्ने भन्दा प्रबल भवमा हुन्छ रे साङ्ग पार्ने। खन्दै जोत्दै मलजल छरे छेउको घाँस फाल्दै। हुर्काएको विकल बिरुवा आज फुल्दैछ फल्दै। बोकी मान्छे सडक बिचमा तेलले गुच्छ गाडी। छोपी इच्छा जगत तलमा ज्ञानले कुच्छ यात्री। माया पाई रवि र जलको भूमि हाँसिरहेछ। शिक्षा पाई सिर्जन बलियो शिष्य बाँचिरहेछ। चेला भन्दै रगत सकियो केस पाक्यो कपास। पहिले भन्दा पनि अझ बढी सिपमा देख्छु जोस। आवाज सर्दै सबतिर आहा सिद्धियो मैन बत्ती। खोला तार्दै पथिक जनका सुम्पियो ज्यान माझी। वर्षा बन्दा हरित रहने वेदको चेत पाए। हाँसो फुल्दा नरम रहने बुद्धको दृष्टि पाए। शिक्षा तिम्रो मनभरि छरी फुल्छु डाँडा र पाखा। दीक्षा तिम्रो सकल बटुली लोकको खोल्छु आँखा। जान्ने बुझ्ने जब सब भए जन्मको अर्थ पाए। रम्दै जम्दै अघितिर बढी लक्ष्य ठुलो समाए। बाली राम्रो मलजल बिना हुन्न है खेतबारी। मान्छे कोही गुरुजन बिना हुन्न है शिल्पकारी। मान्छे कोही गुरुजन बिना हुन्न है शिल्पकारी।
यति मिठो कविताहरू सुनिसकेपछि कुराकानी सुनिसकेपछि कसैले तपाईँलाई सम्पर्क गर्न खोज्नुभयो भने कसरी गर्ने? मेरो फोन नम्बर छ 9847791543 984779 1543 अङ्ग्रेजीबाट भनौँ न 98479 हजुरको 15 अनि 643 यतिमा सम्पर्क गऱ्यो भने भेट्छ। फेसबुकमा नि भेटिन्छ होला? हजुर। कसरी खोज्ने? एम रेग्मी YAMM RAGM रेग्मी @gmail.com। हस् त, हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरले पनि धन्यवाद। जुन काठमाडौँमा आएको बेलामा एकल कविता वाचनमा जुन मलाई अवसर दिनुभयो, हजुरले पनि धेरै धन्यवाद। कवि एम रेग्मीसँगै हामी आजको एकल कविता वाचनबाट अब छुट्टिन्छौँ। प्राविधिक साथी महेश गेवाली र म प्रस्तुता अच्युत घिमिरे बिदा हुन्छौँ। अर्को साता अर्का कविका साथ आउनेछौँ। तबसम्मको लागि तपाईँको समय सुख बितोस्। नमस्कार। एकल कविता वाचन।